कसले सुन्नु न के भयो सबैजना युएसए अस्ट्रेलिया गइसके हामी पनि जाउँ न जो भ्याइदैन अहिले जाउँ न जो अहिले गएर हुन्छ भन्ने बित्तिकै हुन्छ प्रोसेस गर्नु पर्दैन गरौँ प्रोसेस गरौँ तल प्रोसेस गरौँ न झोलासाला प्याक गरौँ बाइकमा तेल छ कि छैन हेरौँ लागिहाल्नु अमेरिका के छ र भन्ने बित्तिकै हुन्छ पैसा चाहिँदैन कति चाहिन्छ तपाईलाई 30 लाख मलाई 30 लाख रुपैयाँ 30 लाख रुपैयाँ 60 लाख रुपैयाँ भएदेखि के गर्न जानु अमेरिका त्यही पैसा कमाउनलाई अमेरिका जानु अनि 60 लाख भयो त्यसैलाई यहाँ के गरेर खाए भइगयो नि अनि कति रमाइलो हुन्छ वहाँ विदेशमा पैसा कमाइन्छ मैले सुनेको वहाँ त पैसाका यत्र बोट हुन्छन् अरे ट्याप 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 टिपो अनि लातीले क्वाच बोरामा खाँदा गर अनि यसरी आयो भने वहाँ त फल्छ नि त हैन लु त्यसमा डिबी भर्नु नि त डिबी भर्नु के हुन्छ डिबी भएर चिठा पर्छ नि त अनि जान्छ चाउको एउटा पुरै कार्टुनै ल्याएर खोलेर प्याक यसरी खोलेर हेर्दा ट्राइगन देखि बाइक जिन्दगीमा केही पनि परेन कहिले जिन्दगीमा लप त परेन मेरो डिबी पर्छ मेरो नचाहिने कुरा गर्छस् डिबी पर्छ मलाई डिबी होइन मलाई परेको भनेको एउटा तै बिबी परिस तँदेखि बाइक केही पनि पर्दैन मेरो अनुहार हेर त नि युएसए होइन कि अफ्रिकाको चाहिँ डिबी भर्न पाइँदैन भर्न त्यहाँतिर स्वाट्टै लाग्छ तँलाई तपाईँ अफ्रिका जानु म युएसए जान्छु लु जा छोरा बाई गर्दा बाई तँलाई पनि बुढो गर्छ अमेरिका जान्छ